हेलो गाइस, इट्स मी अभिषेक here। सो आज चाहिँ तपाईहरुको माझ एउटा मैले अमेजनबाट मगाएको यो सोल्डरिङ किट मगाइराख्छु छु है। सबसे सस्तो पर्छ। यसको प्राइस चाहिँ तपाईको 769 समथिङ थियो, अन्त डेलिभरी चार्ज लगाएर चाहिँ तपाईको 828 समथिङ भयो। टोटल राउन्ड अफ चाहिँ 830 भनौं न, घरसम्म आइपुग्दा है। र तपाईहरु माझ यो खोल्नु गइरहेछु। कस्तो लाग्छ है, यसो फिडब्याक्सहरु दिनुस् तपाईहरुलाई पनि। ढिलो भन्दै बोल्नु हालैमा चाहिँ यो ओपन गरिसकेँ मैले है। र यो चाहिँ रहेछ यो एड्रेस है, एड्रेस साथसाथै बिल। फर्स्ट यो आयो हातमा सोल्डरिङ आइरन रड रहेछ है। यो चाहिँ स्क्रुड्राइभर रहेछ है, बादमा खोलेर हेरौँला। यो चाहिँ 30 mm को वायर कटर, यो पनि बादमा देखाउँछु है। स्क्रुड्राइभर 2-वे स्क्रुड्राइभर रहेछ है। त्यति खास त रहेन रहेछ, र पनि चल्दो मिल्दो। यो चाहिँ म्याग्निफाइङ ग्लास रहेछ, राम्रै छ। एकछिन बादमा देखाउँछु यसको। र सबै निकालिहालौँ पहिला है, एउटा जग्गामा राखेर अनि बादमा देखाउन गइरहेछु। फर्स्ट मेरो हातमा एक छ यो सोल्डरिङको बिट, एक्स्ट्रा बिट रहेछ। यो ट्विस्टर रहेछ, अनि यो स्क्रुड्राइभर चाहिँ स्क्रुड्राइभर सेट रहेछ है। र यो चाहिँ तपाईको मल्टिपर्पज स्क्रुड्राइभर रहेछ है। यो चाहिँ अब हालैमा त्यति खास त ठुल्ठुलोको लागि त हुँदैन, र पनि सानो यसो मोबाइल सोबाइल यस्तो सानो मसिनरी चिजहरू चाहिँ सजिलो पर्छ। र यो चाहिँ तपाईको वायर कटर 30 mm राम्रै छ। यो पनि यो चाहिँ डिसोल्डर पम्प रहेछ। यो चाहिँ मल्टिमिटर तपाईको है। यो चाहिँ यो अघि स्क्रुड्राइभर नै हो। र यो चाहिँ म्याग्निफाइङ ग्लास तपाईको पर्यो। यो चाहिँ सोल्डरिङ होल्डर, इन्सुलेसन वायरिङ टेप, र यो डिसोल्डर वायर। टोटल मिलाएर चाहिँ तपाईको 15 वटा प्याकेज चाहिँ छ मेरोमा। सोल्डरिङ आइरन किटमा चाहिँ तपाईको टोटल अराउन्ड 15 वटा पिस हुँदो रहेछ है। र फर्स्ट अफ अल यो मल्टिमिटर चेक गरौँ है। मल्टिमिटर चेक गर्नु गइरहेछु है। युनिटी ब्रान्डको रहेछ। युनिटीको त राम्रै हुन्छ, र पनि अब यस्तो बिगिनर्सको लागि चाहिँ यही ठिकै छ, महँगो दामको भन्दा। एकदम ओके छ सोल्डरिङ आइरन, के अरे मल्टिमिटर, सरी। यो चाहिँ डिसोल्डर पम्प, सोल्डर गरिसकेर चाहिँ तपाईको एक्स्ट्रा जति पनि हुन्छ स्टेनलेस पम्प गर्नुमा सजिलो पर्छ। राम्रै रहेछ क्वालिटी। र जति पनि टेक्निकल फिल्डमा इन्ट्रेस्टेड हुन चाहन्छ हैन, उनीहरुको लागि चाहिँ किट एकदमै राम्रो रहेछ हैन। सस्तो पनि रहेछ र चल्दो मिल्दो राम्रो पनि रहेछ। अन्त मैले पनि फिलहाल मगाएको छु यो किट है। र अमेजनलाई पनि थ्याङ्क यू भन्न चाहन्छु।